आजको यस भिडियो लेसनमा विशेष गरी क्लास नाइन पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागतको साथमा आज हामी पढ्नेछौँ फ्री फल। यो तपाईँले पाउनुहुनेछ क्लास नाइन फिजिक्सको च्याप्टर 10 ग्राभिटेसन फोर्समा। यो ग्राभिटेसन फोर्सको कन्टिन्युस लेसन हो। योभन्दा अगाडि गएको एपिसोडमा तपाईँले पाउनुहुनेछ युनिभर्सल ल अफ ग्राभिटेसन फोर्सको विषयमा। तपाईँले त्यहाँनिर सम्पूर्ण रूपमा पाउनुहुनेछ, त्यहाँनिर इन्ट्रोडक्सनको सहित तपाईँलाई बुझाएको छ भने। आज हामी पढ्नेछौँ फ्री फल। यो च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर तपाईँ जोडियो तपाईँले नभुल्नु होला। तपाईँले यस च्यानलमा फुल भर्जन तपाईँको स्टडीको तपाईँले च्यानलहरू तपाईँले पाउनुहुनेछ, यसबाट तपाईँले फाइदा उठाउनु होला। आउनुहोस् हामी जानेछौँ फ्री फल भनेको। फ्री फल भन्नाले अब म तपाईँको अगाडि बुझाउन लागिरहेको छु कि फ्री फल भनेको के हो भन्दाखेरि चाहिँ, कि तपाईँले कहिले पनि अग्लो बिल्डिङबाट या अग्लो ठाउँबाट कुनै कुरा झर्दै गरेको तपाईँले देख्नुभएको छ, अथवा तपाईँले इक्जाम्पलमा भन्नुपर्दाखेरि सुन्तलाको बोटबाट सुन्तलाको दाना झर्दै गरेको अनि आँपको बोटबाट आँप झर्दै गरेको के तपाईँले देख्नुभएको छ? यदि तपाईँले ती कुराहरू झर्दै गरेको देख्नुभएको छ भनेदेखि त्यो कसरी झर्छ, कस्तो प्रकारले झर्छ भनेर के तपाईँले राम्रोसँग त्यो कुरालाई ध्यान दिनुभएको छ? अब तपाईँले एउटा कुरामा भनिदिउँ, ए अग्लो बिल्डिङबाट कमसेकम पनि 5-6 तला स्टोरी बिल्डिङबाट कुनै पनि कुरा झर्छ भनेदेखि तपाईँले विचार गर्नुहोस्। त्यहाँ राम्रोसँग तपाईँले विचार गर्नुहोस्, त्यहाँनिर के देखिन्छ भन्दाखेरि सबभन्दा पहिला तपाईँको हातबाट कुनै एउटा टेनिस बललाई तपाईँले छोड्नुहोस्। त्यहाँबाट छोड्दाखेरि सुरुमा त्यो टेनिस बल चाहिँ जिरो भेलोसिटीबाट सुरु हुन्छ अनि त्यो जति तल आउँछ त्यति छिटो मचिँदै झर्छ। त्यसरी मचिँदै झर्नुको कारण चाहिँ के छ भन्दाखेरि अन्ली द रिजन त्यसमा कुनै इन्जिन या मेसिन कुनै कुराहरू छैन। त्यो अन्ली द रिजन चाहिँ फोर्स अफ ग्राभिटेसनको कारणले गर्दा यो टेनिस बल मचिँदै झर्छ। टेनिस बल मात्रै किन, तपाईँको आफ्नो हातमा एउटा सानो ढुङ्गा स्टोनलाई तपाईँले लिनुभयो भने त्यसले पनि त्यही बिहेभ गर्छ। तपाईँको आफ्नो हातमा भएको मोबाइल त्यसरी झऱ्यो भने त्यो मोबाइलले पनि त्यही प्रकारको बिहेभ गर्छ। कुनै पनि प्रकारको कुरा तपाईँले माथिबाट छोड्नुहोस्, त्यही प्रकारको बिहेभ गर्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई एउटा बडी मुभिङ अब्जेक्टले आफ्नो भेलोसिटीलाई यदि चेन्ज गर्छ भनेदेखि त्यसलाई भन्छ फोर्स अफ ग्राभिटेसन। त्यसलाई भन्छ एक्सिलेरेसन। अनि फोर्स अफ ग्राभिटेसन एक्सिलेरेसन ड्यु टु ग्राभिटेसन फोर्स। त्यसलाई चाहिँ हामीले स्मल जीले देखाउने गर्छु। यो तपाईँको अगाडिमा एउटा डेफिनेसन राखिदिएको छु। यो तपाईँले कुनै पनि सोर्सबाट तपाईँले पाउनुहुन्छ, नेटबाट पाउनुहुन्छ, गुगलबाट पाउनुहुन्छ, कुनै पनि सोर्सबाट तपाईँले पाउनुहुन्छ। र पनि म यस भिडियोको मार्फत तपाईँको अगाडि सानो डेफिनेसन एउटा स्टेटमेन्ट तपाईँको अगाडि राखिदिन्छु। तपाईँले यसलाई टाइम लिएर राम्रोसँग तपाईँले याद गर्नुहोस्। यदि तपाईँले यो कुरा याद गर्नुहुन्न भने तपाईँले हेर्दै गरेको भिडियो तपाईँले बन्द गर्नुहोस्। तपाईँले हेर्दै गरेको यो भिडियोलाई तपाईँले बन्द गर्नुहोस्, किनभनेदेखि हेरेर मात्रै फाइदा छैन, तपाईँलाई आज यो लेसन तपाईँलाई फाइदा पुगोस् भनेर यो क्लास नाइनको स्टुडेन्टको निम्ति बनिएको यो लेसन हो। फेरि पनि म भन्दैछु तपाईँले यसबाट फाइदा उठाउनु होला। हेर्नुहोस् तपाईँले यहाँनिर डेफिनेसन एउटा सानो स्टेटमेन्ट राखिराखेको छु, तपाईँले हेर्नुहोस्। यहाँनिर व्हेन एन अब्जेक्ट फल्स डाउन टुवर्ड द अर्थ अन्डर द ग्राभिटेसन फोर्स एलोन वी सी द अब्जेक्ट इज इन फ्री फल। कुनै पनि कुरा माथिबाट तल झर्छ ड्यु टु द ग्राभिटेसन फोर्सको कारणले गर्दा मात्रै छ, यसमा कुनै पनि कारण छैन, त्यस्तोलाई भन्छ फ्री फल। त अब फ्री फलमा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ द भेलोसिटी अफ द फ्रिली फलिङ बडी चेन्जेस एन्ड सेट टु बी एक्सेलरेटेड। कुनै पनि कुरा झर्दैछ, त्यो फ्रिली फलिङ हुँदैछ, तल झर्दैछ, झर्दै गर्दाखेरि त्यसले आफ्नो भेलोसिटी चेन्ज गर्छ। यसको मतलब कस्तो चेन्ज भन्दाखेरि चाहिँ स्लोदेखि फास्ट हुँदै झरिराखेको हुन्छ, त्यसलाई हामीले चाहिँ भन्छौँ एक्सिलरेटेड भएको भनेर हामी भन्छौँ। तपाईँले कारलाई देख्नुभएको छ, आफ्नो पार्किङबाट त्यो कारलाई जब मेन वेमा कुदाउँदै गरेको तपाईँले देख्नुभएको छ, अथवा तपाईँ आफै कार ड्राइभ गर्नुहुन्छ, सबभन्दा पहिलो यो कार बिस्तारै कुद्छ भने एकछिनमा त्यो कारले आफ्नो स्पिडलाई बढाउँदै गइराखेको तपाईँले देख्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी भन्छौँ एक्सिलरेटेड भनेको चाहिँ आफ्नो स्पिडलाई चाहिँ स्लोबाट फास्ट हुँदै जानु, या त अर्को एक्सिलरेसनको अर्को मिनिङ यो पनि हुन्छ कि फास्टबाट स्लो हुँदै जानुलाई पनि एक्सिलरेसन भएको हामी भन्छौँ। हामीले एक्सिलरेसन भन्छौँ भनेदेखि चाहिँ
दिस एक्सिलरेसन इज कल्ड द एक्सिलरेसन ड्यु टु ग्राभिटी. मैले अघि नै भनिसकेँ एक्सिलरेसन ड्यु टु ग्राभिटी डिनोटेड बाई स्मल जी अनि युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर. यो जस्तो हामीले तपाईँले एक्सिलरेसनको फर्मुला तपाईँले देख्नुभएको छ, तपाईँले फ्रिक्वेन्टली तपाईँले सल्भ गर्नुभयो, गएको भिडियोमा तपाईँले सल्भ गर्नुभयो, गएको फोर्स अफ फोर्स एन्ड ल अफ मोसनमा तपाईँले पढ्नुभएको छ, त्यहाँदेखि ग्राभिटेसन या त एक्सिलरेसनको विषयमा तपाईँले धेरै मात्रामा तपाईँले पढिसक्नु भएको छ. र त्यसको युनिट चाहिँ हुन्छ मिटर पर सेकेन्ड स्क्वायर. यो त के हो एक्सिलरेसनको युनिट हो. तर एक्सिलरेसनमा तपाईँले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि चाहिँ एक्सिलरेसनमा हामीले ए लेख्थ्यौँ भनेदेखि यहाँनिर चाहिँ हामीले जी लेख्छौँ, जी स्मल जी. तपाईँले झुक्किएर पनि तपाईँले यो नभुल्नुहोस्, यो एक्सिलरेसन एउटै कारणले ग्राभिटीको कारणले गर्दा, ग्राभिटी स्मल जीबाट या त जीबाट उठेको कारणले गर्दाखेरि यसलाई जीले नै डेनोट गरेको छ. तपाईँलाई यो याद गर्नको लागि सजिलो, याद गर्नु होला राम्रोसँग. अब हामी अलिकति अगाडि बढ्नेछौँ. अब तपाईँको अगाडि इम्पोर्टेन्ट कुरा म राख्न लागिराखेको छु. इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ यो जीको फर्मुला अनि त्यसको भ्यालु हामीलाई याद हुनु जरुरी छ. त्यो कुरा म तपाईँको अगाडि राख्न लागिरहेको छु. त्यो कुरा कसरी आयो र कस्तो प्रकारले त्यसको बिल्डअप हुन्छ या त कसरी त्यो डिराइभ हुन्छ त्यसको विषयमा म तपाईँलाई बताउन लागिराखेको छु. र त्यो कुरा तपाईँ राम्रोसँग बुझ्नको लागि अगाडि गएको एपिसोड यो अगाडि गएको च्याप्टरसँग तपाईँको रिलेटेड हुन्छ. त्यसैले गर्दा यदि योभन्दा अगाडिको च्याप्टर तपाईँले राम्रोसँग पढ्नुभएको छैन भनेदेखि गएर त्यसलाई पनि अलिकति राम्रोसँग तपाईँले अध्ययन गर्नुहोस्, त्यसको बादमा तपाईँले यो राम्रोसँग तपाईँले बुझ्नुहुनेछ. र अब तपाईँले याद छैन है, हामीलाई याद भएको कुरा फोर्सको फर्मुला हुन्छ एमए. एमए मतलब एमको मतलब हुन्छ एम मिन्स मास. यो मास भनेको तपाईँले बुझ्नुभएको छैन भनेदेखि यस भिडियोलाई तपाईँले कन्टिन्यू गर्दै गर्नुहोला. यस भिडियोमा तपाईँले पाउँदै जानुहुनेछ मास अनि अर्को वेटहरू. अनि मास एम मिन्स मास भने ए को मिनिङ हुन्छ एक्सिलरेसन. ए मिन्स एक्सिलरेसन र फोर्सको फर्मुला. जब एउटा कुनै पनि मास जब एक्सिलरेट हुन्छ त्यसलाई चाहिँ फोर्स हुन्छ, यसको युनिट हुन्छ न्युटन. यो हामी डिटेलमा जाने छैनौँ. अब अर्को कुरा तपाईँले याद गर्नुहोस्, यो फोर्सको फर्मुला एमए मास इन्टु एक्सिलरेसन हो भनेदेखि चाहिँ यो एको बदलामा चाहिँ हामीले जी लगाउँछौँ. यो ए पनि एक्सिलरेसन हो, जी पनि एक्सिलरेसन हो. यो ए चाहिँ एक्सिलरेसन किन भन्दाखेरि चाहिँ हामीले धेरै प्रकारको फोर्स युज गरेर एक्सिलरेसन हुन्छ. जस्तै तपाईँ एउटा कार तपाईँले देख्नुहुन्छ, त्यो कार चाहिँ एउटा इन्जिनको रिजनमा त्यो कार कुदेको हुन्छ भनेदेखि तपाईँले एउटा काठ अथवा एउटा गोरु गढालाई तपाईँले देख्नुहुन्छ, त्यो गोरुले तानेको कारणले पुल गरेको कारणले गर्दा या त एउटा कुनै पनि कुराहरू होस् है, तपाईँले ब्यालुन उडेको देख्नुहुन्छ ड्यु टु द एयर फोर्स अफ द एयर. यस्तै प्रकारले धेरै धेरै कुराहरू. र यो डाउनवर्ड फ्री फलिङ बडीमा एक्सिलरेसन आउनुको कारण चाहिँ एउटै मात्रै. फेरि पनि म तपाईँलाई भन्दैछु रिपिटेडली, ताकि यो लेसन आज तपाईँको यो लेसन हेरेपछि एउटा कुरा चाहिँ तपाईँले याद होस्, एक्सिलरेसन ड्यु टु अदर्स रिजन चाहिँ ए, एक्सिलरेसन ड्यु टु ग्राभिटी चाहिँ जी हो. त्यसले गर्दा एको प्लेसमा हामी जी लगाउँदैछौँ. अनि फेरि लेख्दाखेरि चाहिँ यस्तो भनिन्छ एम जी, यो पनि फोर्स नै भयो, मास इन्टु एक्सिलरेसन. जी भनेको चाहिँ एक्सिलरेसन है, यो तपाईँले राम्रोसँग याद गरेर राख्नुहोस्. के तपाईँले गएको एपिसोड भिडियो तपाईँले राम्रोसँग हेर्नुभयो, त्यहाँनिर तपाईँले पाउनुहुनेछ त्यहाँनिर के भन्दाखेरि चाहिँ ल अफ युनिभर्सल ल अफ ग्राभिटेसन फोर्सको त्यहाँनिर तपाईँले राम्रोसँग फर्मुला तपाईँले पाउनुभएको थियो. तपाईँले बुकमा पनि पाउनुहुन्छ, यस भिडियोमा मात्रै होइन तपाईँले बुकमा पनि पाउनुहुन्छ. त्यो याद गर्नुभयो भएन म लेख्दैछु तपाईँको अगाडि, ल तपाईँले लेख्दैछु फोर्स इक्वल्स टु जी मास अफ द बिग बडी प्रोडक्ट अफ द बिग बडी एन्ड द स्मल बडी एम इन्टु एम बाई बी स्क्वायर. यो चाहिँ भयो तपाईँको, यसलाई हामीले 1 भनिदिउँ, अनि यो भयो तपाईँको 2, त्यहाँदेखि यो भयो हाम्रो 3. यहाँ चाहिँ के भनेदेखि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ फोर्स इक्वल्स टु
फोर्स इक्वल्स टू यूनिवर्सल यो ग्रेभिटेसन कन्सटेन्ट, अनि त्यहाँदेखि मास अफ द बिग बडी इन्टु मास अफ द स्मल बडी डिभाइडेड बाई डिस्टेन्स स्क्वायर. यो तपाईँले फ्रम द ल अफ युनिभर्सल ल अफ ग्राभिटेसनबाट यो हामीले पढेको थियौँ. मास अफ द बिग बडी यो एमले डिनोट गर्छ, स्मल बडी स्मल एमले डिनोट गर्छ. यो हामीले गएको एपिसोडमा हामीले पढेको थियौँ भनेदेखि आजसँग यो हाम्रो रिलेटेड कुरा छ, रिलेटेड कुरा छ. र तपाईँले यहाँनिर टू यहाँनिर थ्री तपाईँले देख्नुहुँदैछ, र टू र थ्रीको रिलेसनमा म लेख्दैछु तपाईँको अगाडि एमजी इक्वल्स टु जी एम एन्ड डी स्क्वायर. अब तपाईँले यहाँनिर यो देखेपछि तपाईँ छक्कै पर्नुहुन्छ, यो कसरी लेख्नुपर्छ भनेर कसरी थाहा पाउनु भन्ने कुरा विषय लिएर तपाईँ छक्कै पर्नुहुन्छ. तर फ्रम टु एन फ्रम टु एन थ्री फ्रम टु एन थ्री तपाईँले यहाँनिर देख्नुहुँदैछ. के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ अब अचानक यो कहाँबाट आयो र यो कसरी लेख्न सकिन्छ भन्ने कुरा. फोर्सको फर्मुला एमजी पनि हो, त्यसले गर्दा एफको प्लेसमा यो लगाउन सकिन्छ भन्ने कुरा मात्रै हो. राइट ह्यान्ड साइडमा जस्तो छ त्यस्तै छ. र यहाँबाट तपाईँले के बुझ्नु छ भन्दाखेरि चाहिँ हामीले जीको भ्यालु निकाल्दाखेरि यो एम तल जान्छ, स्मल एम काटिएर खालि हाम्रो रहन्छ जी इन्टु क्यापिटल एम बाई डी स्क्वायर. यो भयो तपाईँको एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला यहाँनिर सेट हुँदैछ. यो एम मुनि जाँदाखेरि एम स्मल एम र स्मल एम काटेर हाम्रो जीको फर्मुला यहाँनिर डेभलप भइसकेको छ. हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई हामीले सल्भ गर्नु हो भनेदेखि चाहिँ जी इन्टु मास अफ द अर्थ अनि त्यहाँदेखि डिस्टेन्स मास अफ द अर्थ बाई डिस्टेन्स बिट्विन द अर्थ एन्ड द अब्जेक्ट भन्ने छ. एम अब तपाईँले राम्रोसँग याद गरिराख्नुहोस्, एमको मिनिङ हुन्छ मास अफ दि अर्थ. मास अफ दि अर्थ भनेको चाहिँ अर्थको एउटा आफ्नो तौल, तौल नेपालीमा भन्नुपर्दाखेरि तौललाईमा कति केजी आउँछ. तपाईँको तपाईँले बजारबाट केही कुरा किनेर ल्याउनुहुन्छ है, केजीमा तौलेर तपाईँले ल्याउनुहुन्छ. त्यस्तै अर्थलाई पनि त यदि तौलिनु हो भने त्यसको आफ्नो एउटा मास हुन्छ. डिस्टेन्स डिले डिस्टेन्स अन्त जीले चाहिँ ग्राभिटेसन कन्सटेन्ट. यसको भ्यालु तपाईँले याद गर्नुभएको होला, तपाईँले फेरि पनि म भन्दैछु 6.673 यसको भ्यालु हुन्छ. र तपाईँले यहाँनिर देखिहाल्नु भयो. र अहिलेसम्म हामीले डिस्कस गरेको यो एक्सिलरेसन ड्यु टु ग्राभिटीको चाहिँ हामीले के कुरा गरेको भन्दाखेरि चाहिँ एउटा अर्थ भयो, यो म तपाईँलाई सर्कल गरेर देखाउँदैछु अर्थ. अनि अर्को चाहिँ छ मुन भयो. यहाँनिर एउटा अर्थ र मुनको बिचमा एउटा डिस्टेन्स छ त्यसले गर्दा यसलाई हामीले डी लेखेर डिनोट गर्दैछौँ भनेदेखि अर्को लेसनमा तपाईँलाई लाँदैछु. यदि इफ द अब्जेक्ट इज अन द सर्फेस अफ द अर्थ है, अब्जेक्ट अन द सर्फेस अफ द अर्थ भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ वी टू आर अन द सर्फेस अफ द अर्थ, हामी पनि अर्थको सर्फेसमै छौँ भनेदेखि त्यो केसमा चाहिँ हामीले यसको डिस्टेन्सलाई लिनु पर्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स के भयो भन्दाखेरि चाहिँ अर्थको डी नलेखेर यसलाई हामीले आर लेख्न सक्छौँ. किनभनेदेखि रेडियस अफ द अर्थ र अब्जेक्ट अन द सर्फेस अफ द त्यसको पनि रेडियसबाट नै हामी लिन्छौँ, सेन्टरबाट लिन्छौँ, यसको पनि सेन्टरबाट लिन्छौँ भनेर हामीले गएको लेसनमा हामीले पढेका थियौँ भनेदेखि अब यहाँनिर तपाईँले विचार गर्नुहोस् सेन्टरबाटै यसको पनि सेन्टरबाट. तर यो अब्जेक्ट अन द सर्फेस अफ द अर्थ आज भेरी स्मल भेरी नेग्लिजिबल हुनाले गर्दाखेरि त्यसको डिस्टेन्सलाई नेग्लिजेन्स गरेर खालि रेडियस अफ द अर्थ एप्रोक्समा हामीले लिएका छौँ. त्यसले गर्दाखेरि यो फर्मुलामा तपाईँले अब राम्रोसँग तपाईँले यहाँनिर विचार गर्नुहोस्, फर्मुलामा तपाईँले डी स्क्वायर लेखेको छ भने त्यसको ठाउँमा तपाईँले आर स्क्वायर लेखेको तपाईँले पाउनुहुन्छ, रेडियस स्क्वायर. त्यसको मतलब तपाईँले बुझ्नुहोस् कुनै पनि अब्जेक्ट अर्थको सर्फेसमै छ भनेर तपाईँले बुझ्नुहोस्, अथवा तपाईँ आफैले पनि एउटा कुनै पनि अब्जेक्ट अर्थको सर्फेसमा छ भनेदेखि तपाईँले डीको प्लेसमा तपाईँले आर युज गर्नुहोस्.
र आजको लेसनमा तपाईँले राम्रोसँग बुझ्नु भएको कुरा के हो भन्दाखेरि चाहिँ फ्री फलको विषयमा तपाईँले बुझ्नुभयो अनि त्यसलाई एक्सिलरेसन भन्छ भनेर तपाईँले बुझ्नुभयो र यो फर्मुला कसरी डिराइभ भयो त्यो तपाईँले त्यो कुराहरू बुझ्नुभयो यो फर्मुला कसरी बनिँदै बनिआयो लास्टमा जीको फर्मुला यहाँनिर भएको छ यसको अलिकति म भ्यालु तपाईँले त्यो लेखिदिइराखौँ यसको भ्यालु हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर यसको भ्यालु यो भ्यालु कसरी आउँछ त्यसको बादमा समयले साथ दिएको छैन भने म तपाईँलाई बताउँदै जानेछु र तपाईँले यो सबै बुझ्नुभयो जी भनेको ग्राभिटेसन कन्स्टेन्ट अनि त्यहाँदेखि अर्को डी यो डीको प्लेसमा चाहिँ हामीले आर युज गर्न सकिन्छ भनेर अहिलेसम्म हामीले पढ्यौँ अब हामी पढ्नेछौँ हाम्रो अर्थको सेप कस्तो छ वाट इज द सेप अफ द अर्थ भनेर तपाईँले सोध्यो भने तपाईँले इजिली बताउन सक्नुहुन्छ वाट इज द सेप अफ द अर्थ अर्थ इज द सेप अफ द अर्थ इज राउन्ड राउन्ड भने हामी डल्लो गोली जस्तो सम्झिन्छौँ द्याट इज रङ हाम्रो अर्थको सेप चाहिँ कस्तो छ अलिकति फ्ल्याटन खालको छ है फ्ल्याटन खालको अलिकति ओभल टाइपको छ होला यति साह्रो ओभल होइन तर पनि जस्ट तपाईँले बुझ्नुहोस् अलिक ओभल टाइपको छ यसलाई तपाईँले सेन्टर यहाँनिर तपाईँले लिनुहोस् र यो ओभल सेपको अर्थको विषयमा म किन भन्दैछु भनेदेखि चाहिँ यो चाहिँ यसलाई तपाईँले यसलाई इन्सिग्निफिकेन्स भनेर तपाईँले यो नट इम्पोर्टेन्ट भनेर तपाईँले नलिनु होला यसबाट म इम्पोर्टेन्ट कुरा बताउँदैछु अर्थ इज नट ए स्फियर इट इज फ्ल्याटन एट पोल्स है यो नर्थ पोल एन्ड साउथ पोलमा चाहिँ अलिकति च्याप्टो खालको छ भनेदेखि इक्वेटरमा अलिकति बल्स खालको छ तपाईँले देख्नुहुन्छ इक्वेटर ओके यहाँबाट मैले भन्न खोजिरहेको कुरा के भनेदेखि रेडियस अफ द अर्थ एट द नर्थ पोल नर्थ पोलमा तपाईँले रेडियस हेर्नुहोस् कति लामो भयो र तपाईँले अब यता इक्वेटरप्रति तपाईँले रेडियस हेर्नुहोस् कति लामो भयो यसलाई तपाईँले रेडियस भन्नुहोस् यो पनि रेडियस भन्नुहोस् यो वान भयो यो टू भयो रेडियस कहाँनिर बेसी छ इक्वेटर बेसी छ या त पोलमा बेसी छ भन्दाखेरि चाहिँ रेडियस वान एन्ड रेडियस टू कुन चाहिँ बेसी छ भन्दा रेडियस टू यता बेसी छ तपाईँले देख्नुभयो है त्यसले गर्दाखेरि अब तपाईँलाई फेरि एउटा फर्मुला यही फर्मुला म रिपिट गर्दैछु जी इक्वल टु एम एम बाई आर स्क्वायर भयो आर स्क्वायर भयो यो एम र जी तपाईँले छोडिदिनुहोस् यो छोड्दाखेरि तपाईँले खालि आरको मात्रै कुरा गर्नुहोस् वान आर स्क्वायर यो रेडियस स्क्वायर तपाईँले राम्रो विचार गर्नुहोस् यो रेडियस जति बेसी ठुलो हुन्छ त्यति यो जीको भ्यालु सानो हुन्छ र रेडियस जति सानो हुन्छ जीको भ्यालु ठुलो हुन्छ त्यसको भ्यालु आउँछ त्यसले गर्दाखेरि पोलर एरिया भ्यालु अफ ग्राभिटेसन एक्सिलरेसन ड्यु टु ग्राभिटी एट पोलर एरियामा जीको भ्यालु हुन्छ तपाईँको जीको भ्यालु हुन्छ 9.9 मिटर पर सेकेन्ड स्क्वायर हो भनेदेखि चाहिँ हाम्रो इक्वेटर एरिया इक्वेटर एरियामा हाम्रो जीको भ्यालु हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हाम्रो अर्थमा सबैतिर एकै प्रकारको हुँदैन पोलर एरियामा अलिकति फोर्स अफ एक्सिलरेसन अलिकति बेसी हुन्छ भन्ने कुरा म तपाईँको अगाडि राख्न लागिराखेको छु धेरै इम्पोर्टेन्ट तपाईँले यो याद गर्नुहोस् यो प्लेस टु प्लेस भेराइस हुन्छ तर यो जुन चाहिँ यो जी युनिभर्सल ग्राभिटेसन कन्सटेन्ट यो चाहिँ कहिले पनि चेन्ज हुँदैन कुनै पनि कुराले माथि यो डिपेन्ड छैन तर यो चाहिँ पोलर एरियामा अलिकति डिपेन्ड पर्छ तपाईँले यो याद गरिराख्नुहोस् अब यस च्याप्टरको हामी अन्तिममा आइपुगेको छौँ र म आजको लेसनलाई म अलिकति एन्ड गर्न चाहँदैछु र तपाईँले यो भिडियो हेरेपछि यसको फर्मुलालाई तपाईँले आफ्नो खातामा नोट्स बनाएर राम्रोसँग तपाईँले याद गर्नुहोस् बुझ्नु भएन भनेदेखि भिडियोलाई तपाईँले रोक्नुहोस् रोकेर तपाईँले राम्रोसँग यो कुराहरूलाई याद गरेर रिपिटेडली तपाईँले राम्रोसँग अध्ययन गरेर चाहिँ तपाईँले यानि कि अगाडि बढ्नुहोस् त्यसो गर्दाखेरि आउँदो भिडियो तपाईँले राम्रोसँग बुझ्नुहुनेछ तपाईँले यो भिडियो हेर्नु यसको मेन पर्पोज होइन वी आर द होल्डर अफ द च्यानल हामी च्यानलको होल्डर भयो हाम्रो भिडियोलाई जति हेरे त्यति फाइदा भनेर तपाईँले सोच्दै हुनुहुन्छ होला तपाईँ त्यता पनि नजानुहोस् तपाईँको आफ्नो लेसनलाई राम्रोसँग बुझ्नुहोस् अनि तपाईँले बुझ्न सकोस् भन्ने एउटा उद्देश्य राखेर यो भिडियो तपाईँको अगाडि बनिएको छ फाइदा उठाउनु होला राम्रोसँग तपाईँको इक्जामिनेसन राम्रो होस् भन्ने एउटा उद्देश्य अनि अर्को कुरा चाहिँ
पास हुनु मात्रै ठुलो कुरा होइन, तर तपाईँमा ग्राभिटेसन फोर्सको विषयमा गुड नलेज हुनु हामी एकदम शुभकामना ठान्छौँ। भनेदेखि यो आउँदो लेसनमा तपाईँले पाउनुहुनेछ धेरै न्युमेरिकल सल्युसनहरू, न्युमेरिकल प्रब्लम्सहरू तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। यसरी सल्भ गरेपछि तपाईँको कन्सेप्ट क्लियर हुने चान्सेस छ। हुन्छ, आजलाई यहीँ बिदा गरौँ ल। हेर्दै गर्नु होला तपाईँले एजल ट्युटोरियल।